एभ्रिवान, वेलकम ब्याक इन माई युट्युब च्यानल। आज मैले भाट भटेनी सुपर मार्केटको मेम्बरशिप कार्ड यानि कि मेम्बरशिप क्लब कार्ड कसरी बनाउने भन्ने बारेमा यो भिडियो बनाएको छु। मेम्बरशिप कार्डले दुईटा काम गर्छ। पहिलो काम भनेको यसले डिटेल्सहरू राख्ने काम गर्छ। हामीले कुनै पनि सामान खरिद गर्यौं भने यसले पुरै डिटेल्सहरू राखिदिने काम गर्दछ। यसको दोस्रो काम भनेको पोइन्टहरू कलेक्सन गर्ने गर्दछ। पोइन्ट कलेक्सन भन्नुको मतलब भाट भटेनीले 500 को सामान खरिद गरे बापत 1 पोइन्ट मान्दछ र हामी सामान खरिद गर्दै गयौं भने कुनै बेला 200 पोइन्ट पुग्छ र भाट भटेनी सुपर मार्केटबाट फोन आउँछ र फोन आइसकेपछि भाट भटेनीले एउटा चेक भाउचर दिने गर्दछ र त्यो चेक भाउचरबाट हामी भाट भटेनीको कुनै पनि शाखामा गई चेक भाउचर बमोजिमको सामान खरिद गर्न सक्दछौं। यसरी हजुरले मेम्बरशिप कार्डको युज गर्न सक्नुहुन्छ। अब हामी जान्छौं मेम्बरशिप कार्ड कसरी बनाउने। मेम्बरशिप कार्ड बनाउनको लागि हामी सबैभन्दा सुरुमा प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ। प्ले स्टोर ओपन गरिसकेपछि यहाँ सर्च बक्समा हजुरले BBSM भन्ने सर्च गर्नु होला, या भाट भटेनी भन्ने नै हुन्छ। अब यहाँ सर्च गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा माथि भाट भटेनी सुपर मार्केटको एप्स देखाउँछ। अब हामी यसलाई इन्स्टल गर्छौं। मैले अलरेडी इन्स्टल गरिसकेको छु। अब मैले यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि हाम्रो यस्तो खालको इन्टरफेस आउँछ। अब हामी रजिस्टरमा क्लिक गर्छौं। अब न्यू युजर चुज गर्नुपर्ने हुन्छ। अब हाम्रो यस्तो खालको फर्म आउँछ। यो फर्म हामीले फिलअप गर्नुपर्ने हुन्छ। जस्तो कि मैले फर्म फिलअप गरिसकेको छु। अब मैले रजिस्टर गर्छु। हजुरले पनि यस्तै गर्नु होला। रजिस्टरमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। अब यहाँ देख्न सक्नुहुन्छ साथीहरु, हाम्रो मेम्बरशिप कार्ड बनिसक्यो। अब यहाँ 3 डटमा क्लिक गरेर हजुरले पुरै डिटेल्सहरु हेर्न सक्नुहुन्छ। 3 डटमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरु, सबैभन्दा माथि कसको नाममा मेम्बरशिप कार्ड छ र कुन मोबाइल नम्बरमा मेम्बरशिप कार्ड बनेको छ सबै डिटेल्सहरु देखाउँछ। र यहाँ मुनितिर देख्न सक्नुहुन्छ साथीहरु, यहाँ पर्चेज लिस्टहरु छ। यहाँ देख्न सक्नुहुन्छ पर्चेज लिस्ट भनेको छ। यो पर्चेज लिस्टमा हजुरले सामान किनेको लिस्टहरु हेर्न सक्नुहुन्छ, के सामान किन्नु भयो। र यो माई पोइन्ट भनेको छ। यो पोइन्टमा चाहिँ हजुरले कति पोइन्टको सामान किन्नु भएको छ यो सबै पोइन्टहरु हेर्न सक्नुहुन्छ। र यहाँ गिफ्ट भाउचर भनेको छ। हजुरले कति पटक गिफ्ट भाउचरहरु प्राप्त गर्नु भएको छ यो गिफ्ट भाउचरमा हेर्न सक्नुहुन्छ। यो कम्पनी प्रोफाइल यहाँ देख्न सक्नुहुन्छ। यो कम्पनीको बारेमा हेर्न सक्नुहुन्छ, भाट भटेनी सुपर मार्केटको बारेमा। र यो ब्रान्चहरु, कम्पनीको ब्रान्चहरु कहाँ छ सबै हेर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ साथीहरु, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यहाँ लगआउटमा क्लिक गरेर लगआउट पनि गर्न सक्नुहुन्छ। यसरी साथीहरु हजुरले युज गर्न सक्नुहुन्छ भाट भटेनी सुपर मार्केटको मेम्बरशिप कार्ड। र साथीहरु, अब हजुरले भाट भटेनीको कुनै पनि शाखामा गई सामान पर्चेज गर्दाखेरि बिल पे गर्ने बेला हजुरले यसमा एन्ट्री भएको मोबाइल नम्बर भन्नुपर्ने हुन्छ र क्यासियरहरुले हजुरको मोबाइल नम्बरमा हजुरको सबै डिटेल्सहरु रेजिस्टर गरिदिनुहुन्छ। र यहाँ हजुरले सबै पोइन्ट र डिटेल्सहरु मोबाइलबाट हेर्न सक्नुहुन्छ। हस्त साथीहरु, अहिले भिडियो यति नै। भिडियो मन पर्यो भने लाइक, मन परेन भने डिसलाइक र सब्स्क्राइब गरी बेल आइकनमा अल क्लिक गर्न नबिर्सनु होला। साथीहरुलाई शेयर गर्न चाहनुहुन्छ भने शेयरमा क्लिक गरी शेयर गर्न सक्नुहुन्छ।